नमस्कार, स्वागत छ यहाँलाई नेप्से ट्रेडरमा। आज बजारले चाहिँ 2100 माथिको चाहिँ आज ब्रेकआउट दिएको छ। र आज बजारको आज उताप चढाव हेर्छौँ भने आज 10.26 पोइन्टले चाहिँ आज बजार बढेको छ, जुन चाहिँ 0.48%ले हुन आउँछ है। लगभग हिजो जस्तै चाहिँ आज वृद्धि भएको छ। हिजो जत्तिकै अङ्कले चाहिँ वृद्धि भएको छ, तर क्यान्डल स्टिकको र आजको मार्केटको हामी चाहिँ विश्लेषण गर्दाखेरि चाहिँ अलिकति फरक नेचरको चाहिँ देखिएको छ है त। अब 2100 को लेभलमा अहिले अब सपोर्ट लिन्छ कि अहिले रेजिस्टेन्सको रूपमा काम गर्छ भन्ने पुष्टिको लागि चाहिँ हामीले चाहिँ एनालिसिस गर्नुपर्ने हुन्छ। त्यस विषयमा हामी आज छलफल गर्छौँ। सबैभन्दा पहिले चाहिँ आज यदि आज बढेको कम्पनीहरूको लिस्ट हेर्छौँ भने 150 वटा कम्पनीको चाहिँ मूल्य आज बढेर गएको छ। 86 वटा कम्पनीहरूको चाहिँ आज मूल्यमा आज पनि करेक्सन भयो है, र 11 वटा कम्पनीको मूल्यमा चाहिँ आज कुनै पनि चेन्जेस छैन। त्यस्तै टप गेनरको कुरा गर्छौँ भने UNHPL ले आज सर्किट लगाएको छ। त्यस्तै AHPC, MSHL, BHTC, USHL लगायत अन्य कम्पनीहरूले चाहिँ यिनीहरू चाहिँ आज टप गेनरमा चाहिँ आएका छन्। टप लुजरको कुरा गर्छौँ भने GBBD85 एउटा डिभेन्चर रहेको छ। त्यस्तै अर्को छ JBBD87, यो पनि एउटा डिभेन्चर रहेको छ। डिभेन्चर म्युचुअल फन्डहरू चाहिँ हेभिली घटिरहेको छ भने एउटा चाहिँ MSLB एउटा लघुवित्त पनि रहेको छ। टप टर्नओभरको कुरा गर्छौँ भने आज HRLमा एकदमै धेरै टर्नओभर देखिएको छ। मूल्य पनि बढेर गएको छ 670 है, मूल्य पनि बढेर गएको छ र टर्नओभर पनि लगभग इन्टु 2 भन्दा है, डबल भन्दा पनि धेरै टर्नओभर आएको छ है। अर्को दोस्रो टर्नओभर भन्दा पनि डबल आएको छ भन्न खोजेको। त्यस्तै त्यसपछि NGPL, ह्याथी, NRN, NRICहरूमा चाहिँ टर्नओभर धेरै आएको छ। त्यस्तै भोल्युमको हिसाबमा कुरा गर्छौँ भने HRLमा अझै पनि भोल्युम धेरै आउने क्रम जारी नै छ। त्यस्तै NGPL, अपी, UNHPL है, निफ्राहरूमा चाहिँ भोल्युम धेरै देखिएको छ भने ट्रान्जेक्सन वाइज कुरा गर्छौँ भने HRLमा त आज 23,457 है, 57 वटा चाहिँ आज के भयो त ट्रान्जेक्सन भएको छ है। त्यसपछि सोना, SNLI, RNLI है, CLIमा चाहिँ आज ट्रान्जेक्सन त्यसपछिको धेरै चाहिँ यिनीहरूमा चाहिँ आज भयो। टोटल टर्नओभर हेर्छौँ भने हिजोको तुलनामा बढिरहेको छ टर्नओभर। आज 4.5 अर्बको चाहिँ आज टर्नओभर आएको छ है, र हाम्रो भोल्युम पनि हेर्छौँ भने भोल्युम पनि बढिरहेको छ। अब कुरा गरौँ सब इन्डेक्सको। ब्याङ्किङ इन्डेक्स आज पनि अलिकति घटेको छ 0.06%ले। डेभलपमेन्ट ब्याङ्क हिजो राम्रो बढेर गएको थियो, आज 0.07ले मात्र बढेको छ पर्सेन्टले। फाइनेन्स 0.49%ले बढेको छ है, राम्रै वृद्धि हो भन्न सकिन्छ, तर लो क्याप सेक्टर हो। त्यस्तै होटल एन्ड टुरिज्म 0.11%ले बढेको छ। हाइड्रोमा चाहिँ अलिकति राम्रो चाहिँ देखिएको छ, 1.08%ले चाहिँ बढेको छ। इन्भेस्टमेन्ट 0.98%ले बढेको छ। लाइफ इन्सुरेन्स 0.72%ले बढेको छ। म्यानुफ्याक्चरिङ 0.46%ले बढेको छ। माइक्रो फाइनेन्स 0.05%ले घटेको छ है। त्यसपछि म्युचुअल फन्ड 0.14%ले घटेको छ। नन लाइफ 0.11%ले घटेको छ। अदर इन्डेक्स आज सबसे धेरै बढेको छ 1.64%ले। ट्रेडिङ इन्डेक्स त्यसपछि 0.44%ले चाहिँ बढेको छ है। यसो हेर्दाखेरि चाहिँ हाइड्रोले चाहिँ आज लिड गरेको देख्न सक्छौँ। इन्भेस्टमेन्टमा त धेरै कम्पनी नै हुँदैन, त्यसलाई मैले लिड गरेको भन्न मिल्दैन है। मैले चाहिँ अदर इन्डेक्समा पनि खासै धेरै कम्पनी हुँदैन, हुन चाहिँ यो सेक्टर आज धेरै नै बढेर गएको छ। सो आजको लिडर चाहिँ मैले फाइनेन्स, हाइड्रोलाई नै लिएँ है। त्यसपछि लाइफ इन्सुरेन्स पनि छ है। ल अब लागौँ टेक्निकल चार्टतर्फ। सो टेक्निकली बजार हेर्छौँ भने मैले के भनेको थिएँ त भन्दाखेरि एउटा इन्डिसिजन क्यान्डल फर्म भएपछि हिजो बल्ल एक घरियो भएको थियो है, र आज चाहिँ यो ओपनिङ फुलफिलै नगर्ने गरी चाहिँ बजारले आज माथितिरै सस्टेन गरिरहेको थियो, तर अन्तिम आवरमा चाहिँ फेरि क्लोजिङ र ओपनिङ र क्लोजिङ फेरि सँगसँगै हुन गएको छ, तर हुन चाहिँ माथि नै 10 अङ्कले भए पनि बढेरै क्लोजिङ भएको छ। युजुअली यस्तो खालको क्यान्डल चाहिँ हामीले चाहिँ यसलाई सुटिङ
स्टार क्यान्डल भन्छौँ, तर यो सुटिङ स्टार नभएर यो चाहिँ इन्भर्टेड ह्यामर फर्म भएको छ। किन भन्दाखेरि यो सानो डाउन ट्रेन्डको है यो बटममा अलमोस्ट बटममा भएको कारणले गर्दाखेरि चाहिँ हामीले यसलाई इन्भर्टेड ह्यामर भन्छौँ। सो इन्भर्टेड ह्यामर एउटा रिभर्सल क्यान्डलको एउटा सङ्केत इन्डिकेटर हो। अर्को कुरा भनेको भोल्युम धेरै आइरहेको छ। अनि अर्को कुरा भनेको चाहिँ 2100को पोइन्टमा छौँ हामी है। 2100को पोइन्ट एउटा सपोर्टको र रेजिस्टेन्स। हामी चाहिँ यसलाई घटेर आउँदाखेरि हामीलाई सपोर्ट भन्छौँ भन्ने हो भने यदि घटेर बढ्छ भने हामी यो रिटेस्ट गर्नको लागि आउन पनि सक्छ र यसलाई हामी फेरि रेजिस्टेन्स पनि सोच्न सक्छौँ है। किनभने भर्खरै ब्रेकआउट भएको छ 2100 र फेरि रिटेस्ट गर्नलाई आएको पनि हुनसक्छ है। त्यस हिसाबले हामी चाहिँ अझ धेरै सतर्क भएर चाहिँ ट्रेड गर्नुपर्ने अवस्था चाहिँ आएको छ है। अब कन्फर्मेसनको लागि हामीले चाहिँ इन्डिकेटरहरू हेर्नुपर्ने हुन्छ। पहिलो इन्डिकेटर मैले आरएसआई लगाएर हेर्न चाहेँ। आरएसआई लगाएर हेर्दाखेरि चाहिँ आरएसआई आज पनि बढेको छ 55.99 है, झन्डै 56 चाहिँ पुगेको छ। 60 ब्रेकआउट भयो भने चाहिँ हामीले बाइङ मजाले गर्न मिल्छ आरएसआई अनुसार है। त्यस्तै अर्को इन्डिकेटर एमएससिडी लगाएर हेर्छौँ भने आज एमएससिडी अलिकति भए पनि कम चाहिँ भएको छ है, अर्थात् स्टेबल हुन खोजिरहेको छ। हिस्टोग्राम चाहिँ लगातार नेगेटिभ एरियामा बढिरहेको थियो भने आज चाहिँ घटेको छ। पहिलो दिन हो यो एमएससिडी चाहिँ सेल सिग्नल जेनेरेट गरेपछि घट्न थालेको। अब यसरी नै बढ्न थाल्यो भने पक्कै पनि बाइ सिग्नल पनि छिट्टै नै हेर्न सक्छौँ। सो एमएससिडी अनुसार पनि अलिकति पोजिटिभ हुन सक्यो। अर्को इन्डिकेटर बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने चाहिँ बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डमाथि चाहिँ पुगिसकेको छ बजार है। भनेको मतलब मिडल ब्यान्डले जे भए पनि यसले चाहिँ सपोर्टको जस्तो काम चाहिँ गरिसकेको छ है। सो ओभरअलमा हेर्दाखेरि मैले पोजिटिभ नै देखेको छु। मैले हिजो पनि भनेको थिएँ, मलाई चाहिँ जहाँसम्म मेरो व्यक्तिगत धारणा छ मलाई चाहिँ बजार बढ्छ जस्तो लाग्छ मैले भनेको थिएँ। यति भन्दै तपाईँहरूले अलिअलि पार्सल बाई गर्दै गर्न सक्नुहुन्छ। अब आशा छ तपाईँहरूले आज बाई पनि गर्नुभयो होला, तर अभियसली तपाईँले स्टार्टिङमा बाई गर्नुभन्दा पनि लास्ट आवरतिर बाई गर्नुभएको भए चाहिँ तपाईँहरू अलिकति भए पनि सस्तोमा किन्न पाउनु हुने थियो होला, किन्नु पनि भयो होला। हेरौँ अब आगामी दिनमा यदि फेरि यसरी नै बढी छाटकाट गरिरहेको छ बजारले र तपाईँहरूको स्टक तपाईँहरूलाई रिजनेबल लाग्ने प्राइसमा पाइराख्नु भएको छ भने किन्दा केही फरक पर्दैन है। हस् त आजलाई यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक गरिदिनु होला, केही सरसुझाव छ भने कमेन्टमा बताइदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हस् त आजलाई यति नै, धन्यवाद।